गयौ नि चढेर कारमा तिमीलाई सम्झी रोए म बेकारमा सुन हो कि फला गयौ नि चढेर कारमा तिमीलाई सम्झी रोए म बेकारमा सुन हो कि फला चिनेन सुन हो कि फला 2 दिनको पिरती बनला 2 दिनको पिरती बनला गन्धर्व भाइ तपाईँ हाम्रो यात्राको क्रममा हाम्रो सवारीमा आइदिनु भयो र राम्रो गीत गाइनेले गाउने गीत गन्धर्वले गाउने गीत गाउनुभयो। तपाईँको उन्नति प्रगति हाम्रो यात्राको बेला सबैलाई मनोरञ्जन गराउनु भयो। तपाईँको यो गीतको शुभे फापेको शुभकामना।